नमस्ते रातोपाटी अनलाइन टिभीमा तपाईलाई स्वागत छ। नेपालमा पछिल्लो समय बाल यौन दुराचारका घटनाहरू बढ्न थालेका छन्। या भनौ प्रहरीको सक्रियताले बाल यौन दुराचारीहरू पक्राउ पर्न थालेका छन् र नेपालमा बाल यौन दुराचारका घटनाहरू हुँदा रहेछन् वा भइरहेका रहेछन् भनेर केही घटनाहरू केही तथ्याङ्कहरू बाहिर आएका छन्। सीआईबीले मात्रै विगत 4 वर्षको अवधिमा 11 जना विदेशी नागरिकहरूलाई पक्राउ गरेको छ र उनीहरूमाथि कतिलाई मुद्दा चलिरहेको छ, कति मुद्दा प्रक्रियामा छन् र 11 जना विदेशी नागरिकहरू जति नेपालमा पक्राउ परेका छन् त्यो मुख्यतः सीआईबीको अपरेसनमा परेकाहरू हुन् र उनीहरू केही नेपालमा घुम्न आउने बहानामा नेपाल आएर नेपाली बाल बालिकामाथि मुख्यतः अझ बालकहरूमाथि यौन शोषण गरेका छन् भने केही च्यारिटी वा सहयोगी संस्थाका नाममा पनि नेपाल आएका छन्। आखिर सीआईबीको 4 वर्षीय अपरेसनमा पक्राउ परेका 11 जना विदेशी नागरिकहरू त्यसै गरी नेपालमा कसरी बाल यौन दुराचारका घटनाहरू भइरहेका छन् र हामी कसरी सचेत रहन सक्छौँ भन्ने विषयमा सीआईबीमा रहेर मुख्यतः 5-6 वटा ठुला अपरेसनको कमान्डिङ गरेका एकजना डिएसपी कबित कटवाल आज हामीसँग हुनुहुन्छ। उहाँसँग नेपालमा बाल यौन दुराचारका घटना बढ्नुको कारण वा भनौँ घटनाहरू बाहिर आउनुको कारण र प्रहरीको सक्रियता त्यसै गरी अब नागरिकले बन्नुपर्ने सचेतना र सचेतको विषयमा आज हामी कुराकानी गर्दछौँ। स्वागत छ कवितजी। थ्याङ्क यू। नेपालमा यो 4 वर्षको अवधिलाई हेर्नु भने 11 जना विदेशी नागरिकहरू बाल यौन दुराचारको आरोपमा पक्राउ परेका छन्। मुख्यतः यी अपरेसनहरूमा तपाईँले कमान्डिङ गर्नुभएको भन्ने कुरा जानकारी आयो, कस्तो रहेछ नेपालमा बाल यौन दुराचारको अवस्था? यो पछिल्लो घटनाक्रमहरूलाई हेर्दाखेरि नेपाल र नेपाल जस्तै विकासोन्मुख मुलुकहरूमा चाहिँ बाल यौन दुराचारीहरू आउने गरेको र उनीहरूले चाहिँ बाल बालिकाहरूलाई लक्षित गरेर बाल यौन दुराचारका घटनाहरू घटाउने गरेको पाइएको छ, यस्तो देखिन्छ। र पछिल्लो घटनालाई हेर्ने हो भने युकेको बेलायतका नागरिक आयन रबर्ट कोललाई हामीले पक्राउ गऱ्यौँ र आयन रबर्ट कोललाई पक्राउ गर्दाखेरि आयन रबर्ट कोल चाहिँ पटक पटक नेपालमा पछिल्लो विगत 10 वर्ष 2010 अहिलेसम्म चाहिँ 16 पटक नेपालमा आइसकेका मान्छे र बेलायतमा पनि 3 चोटि बाल यौन दुराचार चाइल्ड पोर्नोग्राफीसँग रिलेटेड केसमा चाहिँ कारवाही भइसकेका मान्छे रहेछन् र उनलाई हामीले पक्राउ गऱ्यौँ र उनीहरू चाहिँ नेपालमा पटक पटक आइरहनुको कारण चाहिँ पर्यटकको रूपमा आउने तर उनीहरूले चाहिँ हाम्रो बालबालिकाहरूमाथि यौन दुर्व्यवहार गर्ने, दुराचार गर्ने, सेक्सुअल एक्सप्लोइटेसन गर्ने यस्तो गलत कार्यहरू गरेको पाइयो र उनीहरूलाई हामीले पक्राउ गरेर कानुनी प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ। त्यसै पछिल्लोबाट सुरु गरौँ, तपाईँले जुन बेला रोबर्ट कोललाई पक्राउ गर्नुभयो तपाईँलाई उजुरी आएको थियो वा कसरी अनुसन्धानसम्म पुग्नुभयो? किनभने नेपालमा यो स्वीकार गर्ने कुरा नै अझै पनि स्वीकार गर्न त्यति सहज भनेर स्वीकार गर्छ जस्तो मलाई लाग्दैन। यो स्वीकारको विषयमा भन्नुपर्दाखेरि हाम्रो समाज हाम्रो नेपालको संस्कार संस्कृति चाहिँ विदेशीहरूप्रति छुट्टै सद्भाव राख्ने खालको छ र विदेशीहरूले गलत काम गर्दैनन् भन्ने एउटा मानसिकताबाट हामी गुज्रिरहेको अवस्था छ। तर पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि बाल यौन दुराचारका घटनाहरूमा चाहिँ विदेशीहरूले बालबालिकाहरूलाई विभिन्न प्रलोभन देखाएर बाल यौन दुराचार गरिरहेको अवस्था छ। र रबर्ट कोलको कुरा गर्नुपर्दाखेरि रबर्ट कोल चाहिँ प्रहरीको खोजी सूचीमै, नेपाल प्रहरीको खोजी सूचीमै भएका मान्छे हुन् किनभने 2016 पनि रबर्ट कोल नेपालमा आएर बेलायत फर्किँदाखेरि बेलायतमा एयरपोर्टमै पक्राउ भएको र पक्राउ हुँदाखेरि नेपाली बालकहरूको फोटो तस्विरहरू चाहिँ नग्न तस्विरहरू पनि त्यहाँको प्रहरीले फेला पारेपछि नेपाल प्रहरीलाई सोधपुछ गरेको थियो र हामीले यो विषयमा अनुसन्धान पनि गरेका थियौँ र रबर्ट कोलको विषयमा हामीलाई सूचना पनि आएको थियो र रबर्ट कोल नेपालमा आएको खबर प्राप्त भएपछि हामीले रबर्ट कोलको गतिविधिहरूलाई नजिकबाट निहालिरहेका थियौँ र यो आयन रबर्ट कोल बच्चाहरूसँग हेलमेल भइरहेको, बच्चाहरूलाई चाहिँ विभिन्न प्रलोभनमा पारेर बच्चाहरूलाई शारीरिक शोषण गरिरहेको हामीले तथ्य फेला पारेपछि रबर्ट कोललाई हामीले पक्राउ गरेको। पक्राउ पर्दा तथ्य प्रमाणसहित पक्राउ गर्नुभयो कि सामान्य ढङ्गले पक्राउ गरिएको छ?
प्रहरीले हामीले चाहिँ बिना तथ्य बिना प्रमाण बिना आधार हामी पक्राउ गर्दैनौँ किनभने विदेशी नागरिक अझ विदेशी नागरिक हुन त मानव अधिकारप्रति नेपाल प्रहरी अत्यन्तै सचेत छ हामी मानव अधिकारप्रति सम्मान पनि गर्छौँ र मानव अधिकार हनन हुन्छ कि भन्ने हिसाबले हामी प्रहरी कारवाहीमा चाहिँ सतर्कता विशेष सतर्कता पनि अप्नाउने गर्छौँ विदेशी नागरिक भएको कारणले पनि अझ हामी अलिक बढी सतर्क सचेत भएर काम गर्छौँ र रबर्ट कुलको विषयमा चाहिँ पहिला पनि कारवाही भइसकेको मान्छे बेलायतमा पनि रजिस्टर्ड चाइल्ड सेक्स अफेन्डरको रूपमा विगत 10 वर्षदेखि ऊ चाहिँ चाइल्ड सेक्स अफेन्डरको रूपमा रहिरहेको अवस्था र हामीले निगरानी गर्दा पनि बच्चाहरूसँग हेलमेल गर्ने बच्चाहरूलाई चाहिँ राति नै आफ्नो अपार्टमेन्टमा सुताउने त्यस्तो गलत गतिविधि गरेको देखिएपछि प्रमाणसहित रबर्ट कोललाई हामीले पक्राउ गरेका हौँ रबर्ट कोल चाहिँ के गे हो कस्तो रहेछ उसको ब्याकग्राउन्ड के रहेछ तपाईँले बुझ्नुभयो होला नि अहिले रबर्ट कोलको विषयमा हामीलाई अनौपचारिक रूपमा बेलायतको प्रहरीबाट पनि जानकारी प्राप्त भएको थियो र रबर्ट कोल चाहिँ अघि पनि मैले भने त्यहाँको गभर्मेन्टको रजिस्टर्ड चाइल्ड सेक्स अफेन्डर भनेर सरकारले त्यहाँ घोषणा गरेको अवस्था हो र रबर्ट कोल चाहिँ नेपालमा बाल बच्चाहरूलाई विभिन्न प्रलोभन देखाउने बच्चाहरूलाई साइकल किनिदिने बच्चाहरूलाई चाहिँ आइफोनहरू दिने र बच्चाहरूलाई प्रलोभनमा पारेर बच्चाहरूको एउटा निर्दोषिताको बच्चाहरूको बाल सुलभताको फाइदा लिएर शारीरिक शोषण गरेको बच्चाहरूलाई चाहिँ दुर्व्यवहार गरेको अप्राकृतिक मैथुन गरेको बच्चाहरूमाथि त्यस्तो चाहिँ हामीले प्राप्त गर्यौँ यसको टार्गेट चाहिँ कस्तो बच्चाहरू हुँदो रहेछ कस्तो परिवार फ्यामिली हुँदो रहेछ अब सरस्वती अहिले अहिलेसम्म यो बाल यौन दुराचारीहरूले गरिब परिवार विपन्न परिवारका बच्चाहरूलाई लक्षित गरेको पाइएको छ र जुन परिवारमा बुवा आमा व्यस्त काममा व्यस्त भएको बुवा आमाले बच्चाहरूलाई टाइम दिन नसकिरहेको गरिब परिवारको र जसले चाहिँ शिक्षा स्वास्थ्यमा सामान्य पहुँच पनि नराख्ने यस्तो गरिब परिवारहरूलाई लक्षित गराउनेले ती बच्चाहरूलाई चाहिँ बच्चाहरूको इन्ट्रेस्टलाई एड्रेस गरेर शारीरिक शोषण गरिरहेको पाइएको छ अहिले रोबर्ट कोल त पछिल्लो घटना हो यति बेला सिआइबीको कस्टडीमा छ के मुद्दा दर्ता हो कि प्रक्रिया कानुनी प्रक्रियामा छ आयन रबर्ट कोलको चाहिँ बाल यौन दुराचार र अप्राकृतिक मैथुन यो विषयमा चाहिँ रबर्ट कोल विरुद्ध मुद्दा दर्ता भइसकेको अवस्था छ र अब अनुसन्धानको अन्तिम चरणमा पुगेको अवस्था छ तपाईँ सिआइबीमा आइसकेपछि मुख्यतः तपाईँको किलरबाट भएका करिब करिब 5-6 केसहरू छ जस्तो लाग्छ कस्ता कस्ता केस तपाईँले ह्यान्डल गर्नुभयो एउटा चाहिँ हामीले जर्मन नागरिक युर्गन भन्ने उनले भोटे बालमा एउटा बाल संस्था सञ्चालन गर्थे र बाल संस्था सञ्चालन गर्ने नाममा बच्चाहरूलाई खाजा खाना दिने वरिपरिको टोलका बच्चाहरूलाई खाजा खाना दिने र यसरी बच्चाहरूलाई चाहिँ शारीरिक रूपमा शोषण गरेको त्यो प्राप्त गरेपछि हामीले युर्गानलाई जर्मन नागरिक युर्गानलाई पक्राउ गरेर कारवाही गऱ्यौँ र उनी अहिले पूर्व पक्षको लागि थुनामा अहिले थुनामा नै छन् त्यस्तै अर्को घटना चाहिँ क्यानेडियन नागरिक पिटर जोन डेलगेस भन्ने पिटर जोन डेलगेस चाहिँ यो काभ्रेको कार्तिकी देउरालीमा एउटा छुट्टै घर किनेर त्यो घरमा चाहिँ बच्चाहरूलाई शोषण गर्ने उनको पनि संस्था सामाजिक रूपमा चाहिँ समाजमा राम्रो काम गर्ने समाजसेवीको आवरणमा बालबच्चाहरूलाई चाहिँ शोषण गरेको देखियो र त्यसमा चाहिँ बच्चाहरू गरिब र विपन्न वर्गका बच्चाहरूलाई पढाइदिने नाममा उनीहरूको स्कुल फिस तिरिदिने नाममा उनीहरूलाई चाहिँ ठुलो भएपछि होटलमा जागिर लगाइदिन्छु भन्ने प्रलोभनमा शारीरिक शोषण गरेको पाइयो र त्यस्तै अर्को घटना हेर्दाखेरि नेदरल्यान्डको पिट ह्यान्स भन्नेलाई हामीले पक्राउ गरेको थियौँ उनी चाहिँ पेसाले डाक्टरी पेसामा आबद्ध थिए र उसले ठमेलमा आफ्नै कोठामा सानो बच्चालाई बिहानदेखि बेलुकासम्म सँगै राख्ने र शारीरिक शोषण गर्ने गरेको पाइयो त्यो घटनामा चाहिँ परिवारको सम्पूर्ण खर्च उनी ती अभियुक्तले पर्पिट्रेटरले नै बेहोरेको अवस्था बच्चालाई चाहिने सबै कुराहरू किनिदिएको अवस्था यसरी बच्चालाई चाहिँ यस्तो हिसाबले ग्रुम गरेको कि बच्चाले मलाई एब्युज भयो भन्ने कुराहरू बोल्न नसकिरहेको अवस्था यस्तो अवस्थामा त्यो बच्चालाई हामीले रेस्क्यु गऱ्यौँ र
नेदरल्यान्डको नागरिक पिटेन्सलाई हामीले कानुनी दायरामा लिएर आयौँ र अर्को घटना चाहिँ हामीले दुईजना फ्रान्सका नागरिकहरू डेनिस र क्रिस्टोफी भन्ने उनीहरू पेसाले कम्प्युटर इन्जिनियर थिए उनीहरू नेपालमा नेपालमा पनि यो सहरी इलाकाभन्दा अलिकति बाहिर ग्रामीण इलाकामा नेपालकै यो के भन्छ यो भद्रवास एरियामा चाहिँ होमस्टेमा बस्ने र त्यहाँका सबै टोलका गाउँका बालबच्चाहरूलाई चाहिँ शारीरिक रूपमा शोषण गर्ने उनीहरूलाई स्विमिङ खेल्न लगिदिने उनीहरूको लागि आवश्यक पर्ने खेलकुदका सामग्रीहरू किनिदिने उनीहरूलाई खाजा खुवाउने उनीहरूसँग घुम्ने उनीहरूलाई खुसी पारेर बच्चाहरूलाई खुसी पारेपछि आफ्नो कोठामा लिएर आउने र बच्चाहरूलाई चाहिँ शारीरिक शोषण गर्ने यो हिसाबले उनीहरूलाई हामीले पक्राउ गर्यौँ र यसरी हेर्दाखेरि चाहिँ उनीहरू यी विदेशी नागरिकहरू नेपालमा आउने आफ्नो स्वार्थ परिपूर्तिका लागि नेपालका साना साना बालबालिकाहरूलाई निशाना बनाएर शारीरिक शोषण गर्ने उनीहरूमाथि यौन दुर्व्यवहार गर्ने दुराचार गर्ने यस्तो खालको प्रवृत्ति चाहिँ देखिएको छ तपाईँले जुन अपरेसनहरू गर्नुभएको छ तिनीहरूमा चाहिँ बालकहरू मात्रै भेटियो कि बालिका पनि भेटिए अहिलेसम्म हामीले गरेको कारवाही प्रहरी कारवाहीमा चाहिँ बालकहरू देखिएको छ तर बालिकाहरू पनि पीडित चाहिँ हुन सक्छन् बालक वा बालिका जोसुकै माथि पनि यस्तो खालको शारीरिक दुर्व्यवहार अप्राकृतिक मैथुन यस्तो हुनसक्छ ती अब तपाईँहरूले पक्राउ गरिसकेपछि ती बालकहरूले सिआइबीमा दिने बयान चाहिँ कस्तो छ जस्तै एक दुईवटा घटनाहरूलाई हेर्ने हो भने उनीहरूले सहर्ष रूपमा स्वीकार गरेका छन् वास्तवमा यो यी कुराहरू म वास्तवमा बिर्सिन चाहेर पनि बिर्सिन सक्दिनँ र अत्यन्तै दुःखद कहानीहरू सुन्नु पऱ्यो सुन्छौँ हामीले बच्चाहरूले प्यारेन्ट्सकै उपस्थितिमा कसरी दुर्व्यवहार हुन्थ्यो कसरी उनीहरूले शारीरिक शोषण गर्थ्यो उनीहरूले सबै कुराहरू वृत्तान्त हामीलाई सुनाएको अवस्था छ र हामीले त्यसलाई डकुमेन्टेड गरेर अदालतमा हामीले पेस गरेको अवस्था छ र उनीहरूलाई चाहिँ मूलत उनीहरूलाई विभिन्न प्रलोभन देखाएर उनीहरूमाथि चाहिँ शारीरिक दुर्व्यवहार गरेको बालबालिकाहरूमाथि बाल यौन दुराचार गरेको अवस्था छ जस्तै उनीहरूको परिवारले जब तपाईँहरूले ती अभियुक्तलाई पक्राउ गरेर ल्याउनुहुन्छ कतिपय अवस्थामा ती बालकहरूलाई पनि ल्याउनुहुन्छ साक्षीको रूपमा परिवारको सहयोग कस्तो पाउनुभयो परिवारले चाहिँ कसरी हेर्दा रहेछन् के भन्दा रहेछन् प्रारम्भिक रूपमा परिवारहरू त्यो कुरा स्वीकार्न तयार हुनुहुन्न पीडितको परिवारहरूले पटक पटक हामीलाई कहिलेकाहीँ चाहिँ निकै गाह्रो निकै कठिन अवस्था पनि हामीबाट पनि हामी गुजेको अवस्था छ किनभने हामीले बालकहरूलाई उद्धार गर्छौँ पीडकलाई अथवा अभियुक्तलाई हामी पक्राउ गर्छौँ र बालबालिका बच्चाहरूलाई चाहिँ हामीले प्यारेन्ट्सको उपस्थितिमा सोधपुछ पनि गर्छौँ र तर प्यारेन्ट्सहरूले अभिभावकहरूले स्वीकार्न नसकेको अवस्था छ यो शारीरिक दुर्व्यवहार कसरी हुन सक्छ एउटा वयस्क मान्छेले विदेशीले सानो बच्चालाई केटा बच्चालाई यस्तो शारीरिक दुर्व्यवहार अथवा शारीरिक शोषण नगर्नुपर्ने हो यस्तो हुनै सक्दैन भन्ने हिसाबले उहाँले डिफेन्स गरेको अवस्था पनि छ तर हामीले उहाँहरूलाई बुझाएका छौँ र उहाँहरूले पछि बुझिसकेपछि र आफ्नै बच्चाबाट पनि सबै कथाहरू सबै के कसरी चाहिँ एब्युज हुन्थ्यो कसरी चाहिँ दुर्व्यवहार हुन्थ्यो कसरी शोषण हुन्थ्यो भन्ने कुराहरू सबै सुनेपछि बुझेपछि चाहिँ उहाँहरू हामीकामा आएर जाहेर दरखास्त दिने अवस्थामा पुग्नुहुन्थ्यो अहिले तपाईँले अलिक पछाडि दुई तिनवटा व्यक्तिहरू चाहिँ संस्थाका मार्फत च्यारिटीको मार्फतबाट आएर नेपाल आएर यो एब्युज गरेका रहेछन् मतलब अब सहज छ टुरिस्टभन्दा चाहिँ एउटा संस्था मार्फत आयो भने चाहिँ अलिक सहज रहेछ त्यस कारणले उनीहरूले यो बाटो अप्नाएका छन् के भन्नुहुन्छ यसमा दुई तिनवटा कुराहरू छन् विदेशबाट नेपालमा उनीहरू टुरिस्ट भिजामा आउँछन् र उनीहरू केही सहयोग गर्ने केही संस्थाहरू मार्फत बालबालिकाहरूको पढाइको लागि बालबालिकाहरूको हितको लागि बालबालिकाहरूको शिक्षा स्वास्थ्यको लागि हामी केही गर्छौँ भन्ने हिसाबले उनीहरू अगाडि आइसकेपछि उनीहरूलाई नेपालको सम्बन्धित निकायले पनि सकारात्मक रूपमा लिएको अवस्था छ तर उनीहरूले त्यो आवरणमा समाजसेवाको आवरणमा बालबालिकामाथि गर्ने सेवाको आवरणमा चाहिँ अपराध गरिरहेको अवस्था छ त्यस कारणले उनीहरू साँच्चै सेवक हुन् कि होइनन् उनीहरूले समाजसेवा
समाज सेवा गरिराको अवस्था गर्नैका लागि आको हो किन उनीहरुको ब्याकग्राउन्ड चेक पनि गर्नुपर्ने आवश्यकता देखिन्छ सीआईबी ले आफ्नो एउटा छुट्टै पिल्लरै खडा गरेर यो बाल यौन दुराचार मुख्यतः यौन दुराचार पनि सम्बन्धित होला तपाई पिल्लर 3 मा हुनुहुन्छ सीआईबी को पिल्लर 3 पिल्लर 3 ले चाहिँ के हेर्छ पिल्लर 3 ले हामीले यो ठगी कृति अनि यो अर्को चाहिँ पेडोफिलिया सम्बन्धी बाल यौन दुराचार सम्बन्धी पनि हेर्छौ हामी त्यस्तै अर्को मूर्तिहरू पुरातात्विक महत्त्वका चीजवस्तुहरूको खरिद बिक्री सम्बन्धी यो कामहरू पनि हामी गर्छौँ र अहिले नेपाल प्रहरीले प्रहरी मानरिक्षकज्यूको साङ्गठनिक प्राथमिकताभित्र महिला र बालबालिकामाथि हुने अमानवीय कार्यविरुद्ध कानुनी कठोरता भन्ने छ र हामीले यो बाल यौन दुराचारको घटनालाई चाहिँ प्राथमिकतामा राखेर कार्य अगाडि बढाइरहेको अवस्था छ भनेको पेडोफिलियालाई चाहिँ सिआइबीले मुख्य प्रस्थान गराएको छ अनि प्रहरीको अन्य निकायले धेरै चाहिँ त्यति प्रथमत्व राख्ने जस्तो देखिन सिआइबीले यसलाई नै प्रथमत्व राख्नुपर्ने कारण चाहिँ नेपालमा कि बाल यौन दुराचारको घटना बढेको कारणले हो अब सरसर्ती हेर्दाखेरि नेपालमा अहिले पछिल्लो समयमा चाहिँ बाल यौन दुराचारका घटनाहरू किन उजागर भइरहेका छन् भन्दा एउटा त चेतनाको स्तरमा पनि श्रीवृद्धि भएको अवस्था छ आम नागरिकहरूमा एउटा सचेतना बढेको अवस्था छ र अर्को चाहिँ प्रहरीको सक्रियता पनि बढेको छ मैले अघि नै यहाँलाई भने यो नेपाल प्रहरीको साङ्गठनिक प्राथमिकताको विषय भएको छ बाल बालिका विरुद्धको अपराध त्यसकारणले हामीले यो बालबालिका विरुद्ध हुने अपराधमा कानुनी कठोरताका साथ हामीले अगाडि बढिरहेको अवस्था छ र अर्को चाहिँ नेपालमा सरसर्ती हेर्दाखेरि हामीले सिआइबीले चाहिँ पेडोफेलियामा विशेष गरी विदेशी नागरिकहरूको संलग्नतामा हुने बाल यौन दुराचारका घटनाहरू बालबालिका विरुद्ध हुने अप्राकृतिक मैथुनका घटनाहरूमा हामी संलग्न भइरहेको अवस्था छ तर नेपाल प्रहरीका 77 जिल्लामा यो बालबालिका विरुद्ध हुने अपराधको रोकथाम नियन्त्रण र अनुसन्धानका लागि संयन्त्र छ र सबै 77 जिल्लामा बालबालिका विरुद्ध हुने अपराध विरुद्ध कारवाही हुन्छ भइरहेको छ के म यसो भन्न सक्छु कि नेपाल अहिले बाल यौन दुराचारको अखडा केन्द्र बन्न थाले भन्न सक्छु घटनाहरू त्यही देखाउँछ होइन पछिल्लो समयमा मैले यहाँलाई अघि पनि भने नेपालमा अहिले विदेशी नागरिकहरूले बाल यौन दुराचार गरिरहेको घटनाहरू किन उजागर भइरहेका छन् भने जनचेतनाको स्तर बढेको अवस्था छ र प्रहरी सक्रियता पनि बढेको अवस्था छ हामीले कानुनी कठोरताका साथ बालबालिका विरुद्ध हुने अपराध विरुद्ध कारवाही अगाडि बढाइरहेका छौँ र हामीले पछिल्लो समयमा पछिल्लो समयलाई मात्रै हेर्दा पनि हामीले म आफैले 6 अपरेसन्सहरूमा संलग्न भएर काम गरेँ र विदेशी नागरिकहरू 6 विदेशी नागरिकहरूलाई पक्राउ गरियो र 1 त्यही घटनामा संलग्न भएको अभियोगमा 1 नेपालीलाई पनि हामीले पक्राउ गरेका छौँ र हामीले कानुनी कारवाही अगाडि बढाएको अवस्था छ यो नेपालमा अहिले बढेको हो कि घटना उजागर तपाईँकै शब्दमा अलिक बढी बाहिर आएको मात्रै हो के हो बाल यौन दुराचारका घटनाहरू चाहिँ पहिला पनि हुन्थ्यो नेपालमा र नेपालमा किन भइरहेका छन् भन्ने कुरालाई विश्लेषण गर्दा र आपराधिक कार्यविधिलाई हामीले विश्लेषण गर्दा हेर्दा के देखिन्छ भने नेपालमा एक त हाम्रो सामाजिक संस्कार विदेशीप्रतिको दृष्टिकोण पनि अत्यन्तै सकारात्मक विदेशीले चाहिँ नराम्रो काम गर्दैन भन्ने हाम्रो माइन्डसेट त्यो माइन्डसेट छ हाम्रो विदेशीप्रतिको सम्मान विदेशीले नराम्रो काम गर्दैन भन्ने सोच यो एउटा हाबी भएको अवस्था छ अर्को चाहिँ हाम्रो अझै पनि हाम्रो समाजमा अशिक्षाको अवस्था पनि छ जस्तै चेतनाको स्तर पनि जति बढ्नुपर्ने त्यति त्यो अवस्थामा छैन र हाम्रो बालबालिकाहरूलाई कहाँ छुन हुने कहाँ छुन नहुने बच्चाहरूलाई के गर्न हुने के गर्न नहुने भन्ने कुरा चाहिँ हाम्रो एउटा पाठ्यक्रमै राख्नुपर्ने अवस्था पनि छ र नेपालमा कानुनी कारवाही हुन्छ तर विदेशीहरूप्रतिको झुकाव नेपाली झुकावले गर्दा अशिक्षाको कारणले जनचेतनामा भएको कमीको कारणले यो कारणहरूले नेपालमा चाहिँ यो बाल यौन दुराचारका घटनाहरू भइरहेका छन् र नेपालमा तुलनात्मक रूपमा हेर्दा पनि नेपालमा बस्नको लागि पनि विदेशीहरूलाई सहज छ सस्तो छ त्यो कारणले पनि विदेशीहरू नेपालमा आउने र
बालियन दुराचारका घटनाहरूमा संलग्न हुने गरेको देखिएको छ तर पछिल्लो समयमा बालियन दुराचारका घटनाहरू बढिरहेको भन्ने कुरामा चाहिँ म सहमत छैन किनभने हामीले बालियन दुराचारका घटनाहरू विरुद्ध सशक्त कारबाहीहरू अगाडि बढाइरहेको अवस्था छ र हामी कानुनी कठोरताका साथ त्यस्ता बालियन दुराचारका घटना विरुद्ध सक्रिय हिसाबले अगाडि बढिरहेका छौँ तपाईँको अपरेसनमा परेका केही हाई प्रोफाइल विदेशी नागरिकहरूको छ पहिलो पटक उनीहरूलाई पक्राउ गरिसकेपछि आउने प्रतिक्रिया झेल्नु परेका केही समस्याहरूको कुरा पनि गरौँ अब विदेशी नागरिकहरू पक्राउ गर्छौँ हामी पक्राउ गरिसकेपछि कानुनी प्रावधान अनुरूप उनीहरूलाई कानुनको जुन प्रोसिड्युर छ लिगल प्रोसिड्युर त्यो प्रोसिड्युरको फ्रेमभित्र हामी उनीहरूलाई राख्छौँ कानुन सम्मत हिसाबले उनीहरूलाई हामी प्रहरी राजमा लिन्छौँ र प्रहरी कारवाहीहरू प्रहरी अनुसन्धानको गति चाहिँ अगाडि बढ्छ र हामीलाई यो मान्छे किन पक्राउ पर्यो के कारणले पक्राउ पर्यो भन्ने चाहिँ जानकारी लिन आउनुहुन्छ त्यो मान्छेको एउटा अधिकार पनि हो विदेशी निकायहरूबाट विदेशबाट पनि हामीलाई के कारणले कसरी पक्राउ परेको भन्ने हिसाबले सोधखोज हुने गर्छ र हामीले पक्राउ पर्नुको कारण पनि हामी बताइदिन्छौँ र विदेशीहरू किन पक्राउ परेको भन्ने कुरामा खासै कहीँबाट त्यस्तो प्रेसर आएको अवस्था चाहिँ होइन र पक्राउ परेका व्यक्तिले चाहिँ पावर प्र्याक्टिस कतिको गर्दा रहेछ अब मैले स्पष्ट भन्न चाहेँ तपाईँलाई वा सिआइबी टिमलाई वा प्रहरीलाई पैसाको प्रलोभन दिने वा भनौँ न त्यही बालबालिका जो भिक्टिम छन् उनीहरूलाई नै उनीहरू उनीहरूको परिवारलाई पैसाको प्रलोभन देखाएर मुद्दा फिर्ता लिने खोजे लिने वा लिने खोजेको अवस्था कस्तो पाउनु हो भन्नुहोस् अभियुक्तसँग चाहिँ राइट टु डिफेन्ड भन्ने हुन्छ उनीहरूले डिफेन्स गर्न पाउँछ उनीहरूले आफूलाई कानुनी हिसाबले बचाउनको लागि किनभने यो पेडोफेलिया बाल यौन दुराचारको घटनामा चाहिँ इम्प्युनिटी दण्डहीनता चाहिँ को अवस्था रहन्छ भन्ने भान त्यो भान चाहिँ उनीहरूमा हुन्छ किनभने बच्चाहरूमा एउटा चाहिँ उनीहरू बाल सुलभताको कारणले लज्जाबोधको कारणले हिंसाबोधको कारणले उनीहरूले घटनालाई उजागर गर्न सितिमिति चाहँदैनन् उनीहरूले भन्न चाहँदैनन् त्यो कारणले पनि दण्डहीनता सम्भव छ भन्ने हिसाबले प्रतिवादीहरूले यस्तो घटनाहरू घटाउँछन् र अर्को चाहिँ उनीहरूले लक्षित गरेको समूह परिवार चाहिँ गरिब परिवार विपन्न परिवार हुन्छ विपन्न परिवारलाई पैसाले किन्न सकिन्छ भन्ने मानसिकताबाट उनीहरू गुज्रेको अवस्था हुन्छ त्योभन्दा पनि बढी उनीहरूले के गरेका हुन्छन् भने बच्चाहरूको आवश्यकता बच्चाका परिवारको आवश्यकतालाई उनीहरूले फुलफिल गरेको अवस्था हुन्छ अनि स्थानीय नेताहरूलाई बुद्धिजीवीहरूलाई समाजसेवीहरूलाई पनि उनीहरूले हातमा लिएर उनीहरूलाई खुसी पार्ने केही कामहरू पनि गरिदिएको अवस्था छ यसकारणले उनीहरूले सरसर्ती आफू घटनाबाट बस्नको लागि सम्पूर्ण बन्दोबस्त मिलाएरै अपराध गरेको जस्तो देखिन्छ तर हामी प्रहरीहरू अनुसन्धान कर्मीहरू चाहिँ उनीहरूको यो गतिविधिप्रति अत्यन्तै सचेत छौँ र उनीहरूप्रति उनीहरूको त्यो गलत गतिविधि त्यो प्रवृत्तिप्रति विरुद्ध कारवाही सशक्त हिसाबले कारवाही अगाडि बढाउनलाई हामी सचेत छौँ र कारवाही अगाडि बढिरहेको अवस्था पनि छ तपाईँले पक्राउ गरेकोमा कुनै एकजना हाई प्रोफाइल व्यक्तिको नाम लिनु पऱ्यो र उसको ब्याकग्राउन्ड भन्नु पऱ्यो भने हामीले पक्राउ गरेका पछिल्लो समय पक्राउ परेकाहरूमध्ये पिटर जोन डेलगेस भन्ने क्यानेडियन नागरिक उनले चाहिँ युएनमा माथिल्लो तहमा पनि बसेर काम गरेको अवस्था उनीहरू अफगानिस्तानमा चाहिँ हेबिटेन्टको चाहिँ कन्ट्री रिप्रेजेन्टेटिभको रूपमा काम गरेको र अब तिनवटा अनरी पिएचडी पाएको सर्टिफिकेट पाएको क्यानाडाबाट पनि ठुलो त्यहाँको राष्ट्रकै सबभन्दा ठुलो चाहिँ अवार्ड पाएको मान्छे भन्ने हामीले सुनेको थियौँ र उनी पनि बालियौन दुराचारका घटनामा संलग्न थिए र उनलाई हामीले कानुन बमोजिम पक्राउ गरेर अनुसन्धानको दायरामा ल्यायौँ र अहिले उनी चाहिँ काभ्रेको जिल्ला अदालतको आदेशले पूर्वपक्षीको लागि थुनामा छन् तर कति फैसला कति मुद्दाहरूमा कति तपाईँले आरोप त सरकारी वकिलको तर्फबाट आरोप पत्र दायर हुन्छ तर फैसला नभएर पूर्वपक्षको लागि थुनामा छन् कानुनी प्रावधान चाहिँ के रहेछ तपाईँले धेरै अनुसन्धान गर्नुभएको छ मुद्दा दर्ता गराउनु भएको छ कानुन प्रावधान के छ अहिलेको यो फौजदारी अपराध संहिता ऐन 2074 चाहिँ बाल यौन दुरुपयोग गर्न नहुने बाल यौन दुरुपयोग गर्यो भने 3 वर्षसम्म कैद वा 30,000 जरिवाना वा दुवै भन्ने छ र बाल बालिका विरुद्ध अप्राकृतिक मैथुन गर्यो भने चाहिँ अधिकतम 20 वर्षसम्म जेल सजाय हुने प्रावधान रहेको छ र पीडितलाई मुनासिब
क्षतिपूर्ति को व्यवस्था पनि कानूनले गरेको अवस्था छ म फेरि पनि फर्केर अब तपाईको नयाँ घटनामा आए अहिले जति बेला रोबर्ट कोल पक्राउ गरे तिनीसँगै अर्को विदेशी नागरिक पनि तिनको साथी पनि नेपाल आएका थिए तर तिनी चाहिँ भाग्न सफल भए भन्ने सुनियो के हो यसको हामीलाई सूचना चाहिँ दुई जनाको विषयमा आएको थियो आयन रोबर्ट कोल र डेरिक स्कॉट भन्ने दुई जना तर हामीले पक्राउ गर्दाखेरि चाहिँ हामीले आयन रोबर्ट कोललाई पक्राउ गर्यो डेरिक चाहिँ एक हप्ता अगाडि नै स्वदेश फिर्ता भइसकेको अवस्था थियो र पछिल्लो अनौपचारिक जानकारी अनुसार डेरिक स्कॉट पनि उता युकेमा पक्राउ परेको भन्ने सूचना प्राप्त भएको छ र हामीले आयन रोबर्ट कोललाई चाहिँ पक्राउ गरेर कानुनी कारवाही अगाडि बढाएको अवस्था छ के रहेछ यो आयन र यो डेरिक स्कॉटको चाहिँ सम्बन्ध के हो अहिले प्रारम्भिक अनुसन्धानमा हामीले अभियुक्तसँग सोधपुछ गर्दा आयन रोबर्ट कोललाई सोधपुछ गर्दाखेरि उनीहरू बेस्ट फ्रेन्ड हुन् लामो समयदेखि उनीहरू लिभिङ टुगेदरमा छन् र उनीहरू नेपाल आउँदा जाँदा सँगसँगै नै आउँछन् सँगै आउने सँगै जाने गर्छन् भन्ने हामीले त्यो सूचना प्राप्त गरेका छौँ भनेको यहीँ यो चाइल्ड फ्रेन्ड्सको लागि मात्रै नेपाल आउँथ्यो उनीहरू अब उनीहरू नेपाल आएर पटक पटक 2016 पनि उनीहरूले बालबालिका विरुद्ध यौन शोषण गरेको अवस्था छ र अहिले पनि फेरि हामीले बालबालिकाहरूलाई एउटा अपार्टमेन्टमा उसकै उन अपार्टमेन्टमा फेला पार्यौँ शारीरिक शोषण गरेको बालबालिका विरुद्ध यौन दुराचार गरेको तथ्यसहित हामीले पक्राउ गरी कानुनी कारवाही अगाडि बढाइरहेको अवस्था छ अहिले आयन रोबर्ट कोलको बारेमा चाहिँ हामीले हामी किनभने आयन रोबर्ट कोल हाम्रो प्रहरी हिरासतमा छन् र उनको उनी विरुद्ध चाहिँ हामीले प्रहरी कारवाही अगाडि बढाएका छौँ बाल यौन दुरुपयोग र बालबालिका विरुद्ध अप्राकृतिक मैथुन गरेको विषयमा चाहिँ त्यो मुद्दामा हामीले कारवाही अगाडि बढाएको अवस्था छ र पछिल्लो घटनामा चाहिँ डेरिक स्कॉटको चाहिँ संलग्नता स्पष्ट भएको अवस्था छैन त्यो चाहिँ के भने अहिले चाहिँ बच्चाहरूलाई शोषण गरेको होइन उसले भनेको अहिलेका बच्चाहरूले चाहिँ भनेको अवस्था छ तर 2016 चाहिँ तिनजना बच्चाहरूले डेरिकले पनि र आयनले दुईजनाले एब्युज गरेको थिए भन्ने कुरा खुलेको छ अब नेपालमा यो घटनाहरू बाहिर आउन थालेको छ तपाईँले शब्दमा भन्ने हो भने बाहिर मात्रै आएको पहिला पनि हुन्थ्यो तर अहिले बाहिर आएको भन्ने कुरा गर्नु हो अब सचेतनाको लागि यस्ता घटनाहरू रोकथामको लागि पूर्ण रूपमा निर्मूल गर्नका लागि प्रहरी मिडिया र नागरिक समाजले कस्तो काम गर्नु पर्ला कसरी अगाडि बढ्नु पर्ला यसमा चाहिँ अहिले नेपाल प्रहरीले समुदाय नागरिक साझेदारी भन्ने कार्यक्रम अगाडि सारेको छ यो चाहिँ नागरिकहरूसँग सहकार्य गरेर प्रहरी र नागरिक सँगसँगै अपराधको विरुद्धमा एकजुट हौँ भन्ने अभियान हो यो र यसको अलावा चाहिँ जस्तै यो अपराध चाहिँ होटलमा भइरहेको अवस्था छ होमस्टेमा भइरहेको अवस्था छ अपार्टमेन्टमा भइरहेको अवस्था छ त्यस कारणले होटल सञ्चालकहरू सचेत हुनु पऱ्यो घर दिने अथवा होमस्टेमा विदेशीहरूलाई होमस्टे दिने घरधनीहरू सचेत हुनु पऱ्यो अपार्टमेन्ट सञ्चालन गर्ने र अपार्टमेन्ट विदेशी नागरिकलाई दिने अपार्टमेन्टका सञ्चालकहरू पनि सचेत हुनुपर्ने अवस्था देखिन्छ किनभने अहिले साना बालबालिकाहरूलाई होटलमा लिएर जाने अपार्टमेन्टमा लिएर जाने अनि होमस्टेमा आफ्नै फ्ल्याटमा लिएर जाने र शारीरिक शोषण गर्ने बालबालिका विरुद्ध शारीरिक शोषण गर्ने यौन दुराचार गर्ने दुर्व्यवहार गर्ने यस्तो खालको घटनाक्रमहरू देखिरहेको छ त्यस कारणले त्यस्तो घटनाहरू अथवा कोही विदेशी नागरिकले साना बालबालिकाहरूलाई उनीहरूले बुक गरेको होटलमा अपार्टमेन्टमा अथवा फ्ल्याटमा लिएर गइरहेको छ भने तुरुन्तै नजिकको प्रहरी कार्यालयलाई सूचना दिनु पऱ्यो र त्यस्तो सूचना दिन सकियो भने आज अरूको बच्चालाई भइरहेको दुर्व्यवहार भोलि आफ्नो बच्चालाई पनि हुनसक्छ भन्ने हिसाबले सचेत भएर काम गर्न सक्यो भने यो बाल यौन दुराचारका घटनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ जस्तो मलाई लाग्छ नेपाल प्रहरीले चाहिँ अहिले दुई हिसाबले कारवाही अगाडि बढाइरहेको अवस्था छ एउटा चाहिँ अवेरनेसको क्याम्पेन अगाडि बढिरहेको अवस्था छ जनचेतना बढाउने हिसाबले विभिन्न कार्यक्रमहरू स्कुल सम्पर्क कार्यक्रमदेखि लिएर समुदायमा विभिन्न क्लबहरूसँग आम नागरिकहरूसँग सहकार्य गरेर कसरी यस्तो अपराधहरू बाल यौन दुराचार लागु औषध लगायतका
घटनाहरूलाई कसरी रोकथाम गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भनेर यो जनचेतनाको अभियान अगाडि बढिरहेको अवस्था छ भने अर्कोतर्फ चाहिँ प्रहरी कारवाही पनि तीव्र हिसाबले अगाडि बढिरहेको अवस्था छ। हामी नेपाल प्रहरीले प्रहरी महानिरीक्षकज्यूले अहिले साङ्गठनिक प्राथमिकताको विषय बनाउनु भएको अवस्था छ। यो बालबालिका विरुद्ध हुने अमानवीय कार्य विरुद्ध चाहिँ कानुनी कठोरताको एउटा साङ्गठनिक प्राथमिकता छ र यो प्राथमिकता अनुरूप हामीले चाहिँ कठोर हिसाबले प्रहरी कारवाहीहरू अगाडि बढाइरहेको अवस्था छ। परिवारको जो बालबालिकाको परिवार प्यारेन्ट्स भनौँ न बुवा आमाहरू वा जसको अभिभावकत्वमा बसेका छन् उनीहरू पनि उनीहरूको अब ह्युमन साइकोलोजी पनि चेन्ज गर्नुपर्ने भएको छ होइन। जस्तै बालकहरूमाथि यौन शोषण नै हुँदैन भन्ने जुन हाम्रो सोचाइ छ, नेपाली सोचाइ छ, यसमा पनि परिवर्तनको खाँचो देखियो। बाल यौन दुरुपयोग, बाल यौन दुराचार, बालबालिका विरुद्ध अप्राकृतिक मैथुन यो कुराहरू भइरहेको छ। यो पछिल्ला घटनाक्रमहरूले यो कुरालाई पुष्टि गर्छ र यस्तो अपराधको रोकथाम नियन्त्रण गर्ने सबभन्दा पहिलो दायित्व चाहिँ परिवारको नै हो। किनभने परिवारले आमा बुवाले अथवा आफन्तहरूले आफ्नो बालबच्चा कहाँ गइरहेको छ, के गरिरहेको छ, कोसँग हिँडिरहेछ, कोसँग खाइरहेको छ यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने जरुरी देखिन्छ। र हामीले पक्राउ गरेका अभियुक्तहरू उनीहरूको बयान, पीडितहरूको घटना विवरण कागज, पीडितका अभिभावकहरूको घटना विवरण कागज यो सबै कुराहरूलाई हामीले हृदयङ्गम गर्दाखेरि हेर्दाखेरि विश्लेषण गर्दाखेरि के पाइन्छ भने ती बालबालिकाहरूमाथि निगरानीको अभाव देखिन्छ। उनीहरू स्वच्छन्द हिसाबले स्वतन्त्र हिसाबले विदेशीहरूसँग घुमिरहेको अवस्था देखिन्छ। बालबालिकाहरू विदेशीसँग कति दिन घुमिरहेछन्, कसरी घुमिरहेछन् भन्ने कुरामा परिवारले खासै चासो दिइरहेको अवस्था देखिँदैन। त्यस कारणले यो मूल दायित्व परिवारको, परिवारका सदस्यहरूको, आफ्ना बालबालिकाहरू कहाँ घुमिरहेका छन्, के गरिरहेका छन्, के गरिरहेका छन् यो विषयमा चाहिँ नजिकबाट निहाल्नुपर्ने र त्यसको शङ्कास्पद गतिविधि देखिएमा चाहिँ तत्काल प्रहरीलाई खबर गर्नुपर्ने आवश्यकता देखिन्छ। सिआइबीले पनि विदेशी नागरिकहरूमाथि निगरानी चाहिँ बढाएको हो। हामीले विदेशी नागरिकहरू नेपालमा सबै विदेशी नागरिकहरू गलत छन् भन्नु पनि उचित हुँदैन। किनभने कति विदेशी नागरिकहरूले नेपालमा राम्रो काम गरेको अवस्था पनि छ, विदेशीहरूले अनुकरणीय कार्य गरेको अवस्था पनि छ, तर सबै विदेशीहरू राम्रा छन् भन्ने पनि होइन। त्यस कारणले विदेशीहरूको गतिविधि, विदेशी नागरिकहरूले नेपालमा के कति कस्ता गतिविधिहरू गरिरहेका छन्, बाल यौन दुरुपयोग, दुराचार, बालबालिकामाथि अप्राकृतिक मैथुनहरू यस्तो गलत क्रियाकलाप गरेका छन् कि छैनन् भन्ने कुरामा हामीले निगरानी नजिकबाट गरिरहेको अवस्था छ र त्यस्तो गलत क्रियाकलाप गर्ने जो कोही विदेशी नागरिकमाथि हामी कठोर हिसाबले कानुनी कारवाही गर्छौँ। सम्बन्धित देशबाट पनि कुनै नागरिक चाहिँ अर्को देशमा गयो जान थाल्यो भने इन्फर्मेसन लिने आउने गरेको छ कि छैन? अहिले यो एउटा अहिले हामीले महसुस गरेको यो पनि एउटा विषय हो। पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि आयन रोबर्ट कोल बेलायतमा विगत 10 वर्षदेखि बेलायत सरकारले रजिस्टर्ड चाइल्ड सेक्स अफेन्डर भनेर डिक्लेयर गरेका मान्छे हुन्। उनी नेपालमा आउँदै गर्दाखेरि उनी नेपालमा आउँदैछन् भन्ने सूचना चाहिँ हामीले प्राप्त गरेनौँ र यस्तो सूचनाहरू चाहिँ कन्ट्री टु कन्ट्री सेयर हुनुपर्ने आवश्यकता छ। किनभने अहिले क्राइम चाहिँ ट्रान्सनेसनल अर्गनाइज भइसकेको अवस्था छ, त्यस कारणले यस्तो अर्गनाइज किसिमको ट्रान्सनेसनल टाइपको अपराध विरुद्ध चाहिँ सबै देशहरूको ऐक्यबद्धता हुनु जरुरी छ, तब मात्रै हामीले यस्तो अपराध विरुद्ध सशक्त हिसाबले कारवाही अगाडि बढाउन सक्छौँ। जस्तै बालिङ दुराचारमा व्यक्ति स्वयं भिक्टिमले पनि नभन्ने, उसको परिवारलाई थाहा नहुने वा नभन्ने, यस्तो अवस्थामा सिआइबीले सूचना सङ्कलनको लागि त धेरै मिहिनेत गर्नुपर्ला। सिआइबीको सूचना भनौँ न स्रोत चाहिँ कतिको मजबुत छ? होइन, हामीले अहिले अघि पनि मैले यहाँलाई भने नेपाल प्रहरीले अहिले समुदाय नागरिक साझेदारी भन्ने कार्यक्रम अगाडि सारेको छ र हामी प्रहरी चाहिँ आम समुदायकै लागि हो। समुदायलाई चाहिँ अपराध रहित समाज, शान्त समाज निर्माणका लागि हामीले काम गर्ने हो, समुदायको लागि काम गर्ने हो। त्यही कुरा हामीले समुदायलाई बुझाएको अवस्था छ र समुदाय र प्रहरीको सहकार्य जारी छ। त्यो के का लागि जारी छ भने हामी यस्तै अपराधका विरुद्धमा गलत प्रवृत्ति, गैर कानुनी क्रियाकलापको नियन्त्रण, रोकथाम र त्यस्तो क्रियाकलापको सफल अनुसन्धानका लागि
हामी एकबद्ध भएको अवस्था छ र हामीलाई नागरिकहरूले सूचना दिनुहुन्छ होटल सञ्चालकहरूले सूचना दिनुहुन्छ हाम्रै आफ्नै डेभलप्ड इन्फर्मेन्टहरू पनि हामीसँग हुनुहुन्छ र अरू हामीसँग एनजिओज आइएनजिओजहरू यस्तै बालबालिकाको हितका लागि बालबालिकाहरूको संरक्षणका लागि काम गर्ने सरकारवाला निकायहरू हुनुहुन्छ विदेशी निकायहरू पनि हामीसँग सहकार्यमा छन् इन्टरपोलबाट पनि हामीलाई सूचनाहरू प्राप्त हुन्छ सूचना प्रशस्त आएको अवस्था छ र सूचनालाई हामीले चाहिँ यो सूचनालाई इन्टेलिजेन्समा डेभलप गर्ने र त्यो मान्छेले साँच्चै अपराध गरिरहेको हो कि होइन भन्ने कुराको यकिन गरेर हामी प्रहरी कार्य अगाडि बढाउँछौँ अहिले जस्तो राम्रो ढङ्गले सूचना आइरहेको छ तपाईँलाई हामीसँग सूचना पर्याप्त छ र सूचना अनुरूप हामीले कारवाही पनि अगाडि बढाइरहेको अवस्था छ नेपालीहरूको सम्बन्ध चाहिँ कतिको देखियो बाल एवं दुराचारलाई अब नेपालीहरू अभियसली नेपालीहरू पनि यो बाल यौन दुराचारका घटनाहरूमा संलग्न भएको अवस्था छ र 75 जिल्लामा उजुरी प्राप्त भएपछि प्रहरीले कारवाही गरेको अवस्था छ नेपालमा पनि सेम सेक्स स्पेसली भनौँ अझ गेहरूको संख्या बढि नै रहेछ बढ्दैछ भन्न सक्छौँ त्यसो हो अब यो बाल यौन दुराचारमा चाहिँ एउटा वयस्क पुरुषले साना बालबालिकाहरूमाथि गर्ने यौन दुराचारको घटना हो र यो एउटा अपराध हो यो अपराध विरुद्ध नेपाल प्रहरीले कारवाही अगाडि बढाउँछ चाहे स्वदेशी नागरिक होस् या विदेशी नागरिक जो कहिले पनि बालबालिका विरुद्ध यस्तो अमानवीय गैर कानुनी कार्य गर्छ भने ऊमाथि प्रचलित कानुन बमोजिम कारवाही हुन्छ र हामीले कारवाही अगाडि बढाइरहेका छौँ अब तपाईँले भन्नुभयो 20 प्राकृतिक मैत्री गरेर 20 जेल सजाय हुने उचित क्षतिपूर्ति दिनुपर्ने भन्ने छ तर धेरैलाई 3 लागि नै करिब 3 लागि नै मुद्दा दायर हुँदैछ त्यही न्यूनतम सजाय हुँदो रहेछ होइन त्यस्तो छैन अहिले विदेशी नागरिकको हकमा पनि हामीले कारवाही गरेको पिट हेन्स नेदरल्यान्डको नागरिक हुन् उनी विरुद्ध 7 जेल सजाय तोकिएको अवस्था छ त्यस्तै अर्को एकजना विदेशी नागरिक विरुद्ध चाहिँ 9 जेल सजाय तोकिएको अवस्था छ यो चाहिँ उनीहरूले गरेको अपराधको आधारमा अदालतबाट जारी हुने आदेश हो उनीहरू विरुद्ध कस्तो के कस्तो खालको दण्ड सजाय हुन्छ भन्ने यो यति नै 3 मात्रै भन्ने छैन अधिकतम 20 हो कसुर अनुसार कानुनी कारवाही हुन्छ जस अब अहिले चाहिँ जो पीडितहरू छन् उनीहरूलाई कुरा भइरहेपछि समाजमा बस्न इस्टाब्लिस हुन नै गाह्रो हुने समस्या बढी देखिन्छ कानुनी कारवाहीको प्रक्रियामा लैजाँदा कहीँ न कहीँबाट यो सूचना चुहिने जानकारीमा आउने कारणले त्यस कारणले पनि पीडितहरू धेरै जस्तो यस्ता विषय प्रहरी वा मिडियामा ल्याउन चाहँदैन रहेछन् तपाईँहरूले चाहिँ उनीहरूको गोपनीयतालाई कसरी प्राथमिकतामा राख्नुभएको छ यो बाल यौन दुराचारका घटनामा संलग्न बाल यौन दुराचार बाल दुर्व्यवहारको घटना र बालबालिका विरुद्ध हुने अप्राकृतिक मैथुनको घटनाहरू यस्ता घटनाहरूमा चाहिँ बालकहरू पीडितहरूको सूचना हामीले गोप्य राख्छौँ उनीहरूको अदालतमा नै बन्द इजालसमा चाहिँ उनीहरूको सुनवाई हुन्छ र उनीहरूलाई समाजमा पुनर्स्थापित गर्नलाई काउन्सिलिङको जरुरी पनि हुन्छ किनभने यो बाल यौन दुराचारको घटनामा संलग्न भएका पीडित बाल यौन दुराचारको घटनामा चाहिँ पीडित भएका व्यक्तिहरू बच्चा बालबालिकाहरू चाहिँ उनीहरूलाई छुट्टै खालको काउन्सिलिङको जरुरी पनि हुन्छ उनीहरूलाई समाजमा पुनर्स्थापित गर्नलाई अत्यन्तै गाह्रो भएको अवस्था पनि छ मैले तपाईँ अब अन्तिमतिर तपाईँले अपरेसन सम्हाल्दै गर्दा पक्राउ गर्दा गाह्रो भएको अब यो बाल यौन दुराचारका घटनाहरूमा चाहिँ संलग्न विदेशीहरू उनीहरू अत्यन्तै व्यावसायिक छन् अपराध घटाउने सिलसिलामा उनीहरूले अपराधलाई कसरी लुकाउन सकिन्छ आफूले गरेको अपराधलाई कसरी बाहिर आउनबाट जोगाउन सकिन्छ भन्ने हिसाबले विभिन्न रणनीतिहरू अप्नाएको देखिन्छ उनीहरूले एक त बच्चाहरूलाई त्यो नभन्ने हिसाबले ग्रुम अप गरेको देखिन्छ उनीहरूले बच्चालाई पहिला आइडेन्टिफाई गर्ने त्यसपछि उनीहरूलाई लोभ्याउने त्यसपछि उनीहरूलाई उनीहरूले चाहेको कुराहरू उपलब्ध गराइदिने अनि बल्ल त्यसपछि बच्चाहरू विरुद्ध सेक्सुअल एब्युज गर्ने यो खालको टेन्डेन्सी देखिन्छ र त्योभन्दा पनि बढी बच्चाहरू
को आफन्तहरुलाई परिवारलाई पनि खुशी पारेको अवस्था छ अनि त्यो वरिपरिको समुदायमा पनि आफ्नो छुट्टै सामाजिक छवि स्थापना गर्न खोजेको देखिन्छ यो कारणले उनीहरु चाहिँ अपराध लुकाउनलाई अपराध भइरहेको छ भन्ने कुरालाई चाहिँ एक्सपोज नगर्नको लागि उनीहरु अत्यन्तै सचेत भएको अवस्था छ एउटा चाहिँ नेदरल्यान्डकै घटना हेर्दाखेरि पनि हामीले ठमेलबाट पक्राउ गर्यौँ पीडितले एब्युज भएको कसरी शारीरिक रूपमा बाल्यौन दुराचार कसरी भएको थियो यौन शोषण कसरी गरेको थियो भन्ने कुराहरू सबै बताएको अवस्था थियो तर हामीसँग कन्क्रिट इभिडेन्स फिजिकल इभिडेन्स चाहिँ हामीले प्राप्त गरेका थिएनौँ तर नेदरल्यान्डको सरकारले नेदरल्यान्डको प्रहरीले हामीले पक्राउ गरेको सूचना हामीले एम्बेसी मार्फत सम्बन्धित देशलाई प्रवाह गरेपछि उताबाट पिटान्सको घरलाई रेड गर्ने काम भयो घरमा खानतलासी गरियो खानतलासी गर्दाखेरि चाइल्ड प्रोनोग्राफीहरू फेला पऱ्यो त्यहाँको डिजिटल डिभाइसेसबाट ल्यापटपबाट मोबाइलबाट हार्ड डिस्कबाट चाहिँ डिजिटल डिभाइसेसहरू फेला पऱ्यो र त्यो डिजिटल डिभाइसेसहरूलाई ल्याबमा परीक्षण गर्दाखेरि नेपालका बालबालिकाहरूलाई शारीरिक यौन शोषण गरेका भिडियोहरू फोटोग्राफीहरू फेला परे र त्यो फोटोग्राफीहरू हामीलाई पठाउने काम भयो र त्यसरी पठाइदिँदाखेरि हामीलाई चाहिँ अदालतमा ती प्रमाणको रूपमा हामीले पेस गऱ्यौँ र त्यो प्रतिवादीलाई चाहिँ 7 वर्षको जेल सजाय तोकेको अवस्था छ जस्तै अहिले यो विदेशी नागरिकहरू वा भनौँ नेपालले पनि बाल्यौन दुराचार गरेका घटनाहरू हेर्दा उनीहरूले त्यो सेक्सुअल एब्युज मात्रै गर्दा रहेछ कि यो बिजनेस पनि रहेछ उनीहरूको यसमा दुइटै कुरा देखिन्छ एउटा चाहिँ उनीहरूले बालबालिका विरुद्ध यसरी शारीरिक शोषण गरेको अवस्था पनि छ बालबालिका विरुद्ध यस्तो अक्षम्य निकृष्ट टाइपको अपराध गरेको अवस्था छ भने उनीहरूले फोटोहरू भिडियोहरू बनाएर सेयर गर्ने आफ्नो सर्कलमा सेयर गर्ने गरिरहेको अवस्था पनि छ यो सङ्गठित किसिमको अपराध पनि देखिन्छ किनभने उनीहरूको एउटा यो पेडोफाइल्सहरूको छुट्टै एसोसिएसन पनि छ जस्तै एउटा नामला भन्ने नर्थ अमेरिकन मेन बोय लभ एसोसिएसन भन्ने छ उनीहरूको सर्कलभित्र यो चाइल्ड प्रोनोग्राफीहरू बच्चाहरूलाई एब्युज गरेको फोटोहरू सेयर गर्ने र त्योबाट पैसा आर्जन गर्ने यस्तो खालको प्रवृत्ति पनि देखिन्छ भनेको त्यो भिडियोहरू फोटो बिक्री गरेर पैसा आम्दानी पनि गर्दा उनीहरूले आम्दानी पनि गर्छन् एक त शारीरिक बालबालिका विरुद्ध यस्तो खालको अपराध पनि गरिरहेको अवस्था छ र त्यो अपराधबाट उनीहरूले पैसा पनि कमाइरहेको अवस्था छ जस्तै हाम्रो पनि अहिले रेगुलर कोरियोग्राफीमा नि के हुन्छ भने एउटा चाहिँ जसले चाहिँ भिजुअल फाइलै बनाउँछ भने त्यो चाहिँ बिजनेसको लागि गरिरहेको देखिन्छ केही चाहिँ केही कपालले गर्ने वा सामान्य भनेर चाहिँ भिडियो पनि बनाउन त भन्ने हिसाबले त्यो बाहिर आउँदैन त्यो हिसाबले चाहिँ त्यो पेडोफाइलमा पनि बिजनेस सँगसँगै जोडिएको रहेछ भन्ने कुरा यसमा दुइटै कुरा देखिन्छ एउटा त उनीहरूले शारीरिक शोषण गरेको अवस्था छ त्यो कुरा पछिल्लो घटनाक्रमले पुष्टि गर्छ र हामीले डिजिटल डिभाइसेसहरू फरेन्सिक ल्याबमा परीक्षण गर्दाखेरि त्यहाँ उनीहरूले त्यस्तो खालको भिडियोहरू खिचेको बाल यौन दुराचारका ती क्लिप्सहरू नाङ्गा तस्विरहरू खिचेको अवस्था पनि छ त्यस कारणले यहाँनिर व्यापार पनि उनीहरूले गरिरहेको अवस्था छ सँगसँगै अपराध पनि गरिरहेको अवस्था छ तपाईँहरूले पहिलाको केसहरू स्टडी गर्दा चाहिँ पोर्नोग्राफी साइटमा पनि यस्ता फोटो भिडियोहरू अपलोड गरेको चाहिँ पाउनु भएको छ कि छैन त्यस्तो उनीहरूले त्यस्तो गरेको रहेछ कि रहेछ एक दुईवटा केस यिनीहरूले नै अहिले हामीले पक्राउ गरेकै व्यक्तिहरूले अपलोड गरेको चाहिँ हामीले फेला पारेका छैनौँ तर उनीहरूको छुट्टै खालको एउटा डार्क वेब भन्ने हुन्छ उनीहरूले आफ्नै सर्कलमा मात्रै लिमिट गर्ने हिसाबले उनीहरूले फोटोहरू सेयर गर्छन् एकजना हामीले फ्रान्सेली नागरिक डेनिस भन्नेलाई पक्राउ गऱ्यौँ उनी चाहिँ यस्तो एउटा साइटको यो एडमिनिस्ट्रेटर नै हो भन्ने कुरा खोलेको अवस्था छ त्यस कारणले उनीहरूले यस्तो फोटोहरू उनीहरूले बाल्यौन दुराचारका घटनाहरूमा संलग्न पनि भएका छन् सँगसँगै त्यस्ता त्यस्तो घटनाहरूमा संलग्न भएको फोटोहरू भिडियोहरू गोप्य रूपमा खिचेर अनि आफ्नो सर्कलमा सेयर गर्ने त्यहाँबाट आर्थिक उपार्जन गर्ने पैसा कमाउने त्यो खालको टेन्डेन्सी पनि देखिन्छ नेपालमा पछिल्लो समय पक्राउ परेका विदेशी नागरिकहरू र नेपालमा बढ्दै गएको बाल यौन दुराचारको सम्बन्धमा आज हामीले सिआइबीका एकजना अपरेसन इन्चार्ज कमान्डर कबित कटवालसँग कुराकानी गऱ्यौँ उनी सिआइबीमा डिएसपी छन् र लामो समय पेडोफाइल अर्थात् बाल यौन दुराचारको सम्बन्धमा अनुसन्धान र अपरेसन चलाउँदै आएका छन्
र पछिल्लो समय पक्राउ परेका ब्रिटिश नागरिक आयन रोबर्ट कोल को यतिबेला मुद्दा चलिरहेको छ र कटवाल सीआईबी मा प्रवेश गरिसकेपछि उनकै कमानमा 6 वटा केस रजिस्टर भएको छ दर्ता भएको छ र स्वदेशी तथा विदेशी नागरिकको पक्राउ गरे डीएसपी कटवालकै कुरालाई आधार मान्ने हो भने नेपालमा पछिल्लो समय बालयौन दुर्व्यवहारको घटना बढ्नु भन्दा पनि बाहिर आउन थालेको छ यो पहिले देखि नै हुन्थ्यो तर जब जब सचेतना बढ्दै गएको छ यो बाहिर आउन थालेको छ र उनको आग्रह पनि नेपालमा बढ्दै गएको बालयौन दुर्व्यवहारमा यसमा पीडित र पीडितका परिवारको मात्रै होइन नागरिक समाजको पनि उत्तिकै भूमिका छ यसलाई नियन्त्रण गर्नको लागि नियमन गर्नको लागि र न्यूनीकरणको लागि त्यसको लागि प्रहरीलाई सूचना दिनु जरुरी छ भनेका छन् र जब जब प्रहरीले सूचना पाउँछ यस्ता घटनाहरूमा न्यूनीकरण गर्नको लागि सहयोग पुग्छ र मुख्यत विदेशी नागरिकहरू जो बालबालिकाप्रति बढी नजिक देखिन्छन् र उनीहरूको गतिविधि शङ्कास्पद देखिन्छ तत्काल प्रहरीलाई खबर गर्न उनले आग्रह गरेका छन् रातोपाटी अनलाइन टिभीको लागि यो संवाद यति नै हामी सचेत रहौँ बालयौन दुर्व्यवहारका घटनालाई न्यूनीकरण गर्नका लागि नियन्त्रण गर्नका लागि सँगसँगै अगाडि बढौँ धन्यवाद